हेलो एभ्रिवान, तपाईलाई हाम्रो च्यानलमा स्वागत छ। आज हामी यस भिडियोमा सोल्टी होटेल लिमिटेडको फन्डामेन्टल एनालाइसिस, आज यसले पोजिटिभ सर्किट लगाउनुको कारण के हो र यो सोल्टी होटेल लिमिटेडको सेयरको प्राइस ओभर भ्यालुड छ अथवा अन्डर भ्यालुड छ भन्ने बारेमा कुरा गर्नेछौँ। यस भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। सोल्टी होटेल लिमिटेडले आज पोजिटिभ सर्किट लगभग 10% पोजिटिभ सर्किट लगाएर यसको प्राइस अल टाइम हाई प्राइस पुगेको छ 513.30। यो भनेको अल टाइम हाई प्राइस हो र यो सेयर रु 10 मा मात्रै इस्यु भएको थियो। यसको फेस भ्यालु रु 10 हो र यसले हाई टाइम ब्रेक गरेको छ 513.30 पुगेको छ र 2079-80 को Q3 को रिपोर्ट अनुसार कम्पनीको नेटवर्थ 21.71 छ। कम्पनीको सेयरको प्राइस अनुसार यो नेटवर्थ भनेको एकदमै थोरै हो। इपिएस अर्निङ पर सेयर 5.59 छ। यो भनेको त झन् एकदमै थोरै हो यो मार्केट प्राइसको तुलनामा। आजको करेन्ट मार्केट प्राइसलाई राखेर पी रेसियो निकाल्दा यसको पी रेसियो 91.82 छ। यो भनेको एकदमै धेरै हो, किनकि पी रेसियो जति थोरै हुन्छ त्यति इन्भेस्टरको लागि फाइदाजनक हुन्छ र कम्पनीको रिटर्न अफ एसेट्स 18.36% छ, जुन भनेको राम्रै हो र रिटर्न अफ इक्विटी 25.76% छ, यो पनि राम्रै हो। तर करेन्ट एसेट डिभाइड बाइ करेन्ट लाइबिलिटिज गर्दा करेन्ट रेसियो यसको 1 मात्रै छ। तर जेनरली करेन्ट रेसियो फन्डामेन्टली एनालाइसिस गर्दा करेन्ट रेसियो 2 वा 2 भन्दा बढी भएको राम्रो हुन्छ। र डिभिडेन्ड हिस्ट्रीलाई हेर्दा यसले लगातार डिभिडेन्ड दिइरहेको छ र लास्ट 3-4 वर्षदेखि यसको डिभिडेन्ड हेर्दा यसले बोनस सेयर भन्दा क्याश डिभिडेन्डलाई फोकस गरेको छ। क्याश डिभिडेन्ड बढाइरहेको छ र बोनस सेयरलाई घटाइरहेको छ। भन्नुको मतलब कम्पनीमा अर्निङ घटिरहेको छ र ग्रोथ कम्पनीको ग्रोथ कम भइरहेको छ र कम्पनीको लङ टर्म लाइबिलिटिज भन्दा करेन्ट एसेट बढी छ। यो भनेको राम्रो हो। तर कम्पनी फन्डामेन्टली हेर्दा राम्रै देखिन्छ, फन्डामेन्टली राम्रै छ। तर कम्पनीको आजको प्राइसलाई हेर्दा मार्केट प्राइस 513.30 लाई हेर्दा कम्पनी एकदमै ओभर भ्यालुड देखिन्छ। यो आजको मार्केट प्राइस बढिरहेको छ किनकि ठुला लगानीकर्ताहरूले यो असार मसान्तसम्म ब्याङ्कहरूको ब्याज तिर्नुपर्ने हुनाले उनीहरूले यसलाई टार्गेट गरेर पैसा कमाउनको लागि यस कम्पनीलाई टार्गेट गरेर उनीहरूले सेयर किनिरहेका छन्। त्यसैले तपाईँ यसमा नफस्नुहोस्। यस्तो रु 10 को सेयर तपाईँ 513.30 मा नकिन्नुहोस्। यो किनेर कुनै